है गेम सुरु भयो कडा छ है यो 22 टिममा छानिँदै आउनु भएको हो आरम्भ छ हो आरम्भ छ काम नजानलाई धेरै धन्यवाद उहाँले सपोर्ट गर्नुहुन्छ अब रमाइलोबाट सिरियसमा आएन है बिमुरा यस्तो नराम्रो शब्दहरु ननिकाल्नु होला प्लिज थ्यांक यू सर थ्यांक यू नराम्रो शब्द निकाल्नु राजु मगर सरलाई धेरै धन्यवाद विशाल भाइ बेस्ट अफ लक भन्नुहुन्छ खेल एकदम राम्रो छ यस सफल हुन सक्छ है गुड भन्नुभएको छ प्रसाद शर्मा थ्याङ्क यू सर आएन सर क्लियर बाई नेट त 5G हो सर 720 मा नरह्यो है सर पहिला पनि रेकर्ड भिडियो पनि आउँछ है यो च्यानलमा अपलोडेड भिडियो एक दुई दिन एकदम फुल एचडी तनौ भन्नुभएको छ टिम कोतली बजार नगरपालिका टिम शुक्ला गण्डकी नगरपालिका दोस्रो कोतली बजारको नगरपालिका शुक्ला गण्डकी नगरपालिका भर्सेस कोतली बजार नगरपालिकाका बीच सुरु हुन गइरहेको छ कपको आज 10औं दिनको दोस्रो सेमिफाइनल खेल अब सुरु हुँदैछ पुतली बजार नगरपालिका भर्सेस शुक्ला गण्डकी नगरपालिकाको बीचमा अब सुरु हुँदैछ यस खेल खेलाउनको लागि पहिलो प्रथम रेफ्रीमा हुनुहुन्छ विमल राणा त्यस्तै राष्ट्रिय रेफ्री हुनुहुन्छ उहाँ त्यस्तै सेकेन्ड रेफ्री हुनुहुन्छ राष्ट्रिय रेफ्री टुक बहादुर गुरुङ त्यस्तै टिम ए पुतली बजार जर्सी नम्बर 2 देवेन्द्र परियार जर्सी नम्बर 4 लेसन गुरुङ जर्सी नम्बर 6 दर्शन गुरुङ जर्सी नम्बर 7 आशिष नेपाली जर्सी नम्बर 8 अमृत केसी जर्सी नम्बर 9 सञ्जु विक्रम शाह उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ र लिब्रो जर्सी नम्बर 10 झौबहादुर गुरुङ टिम प्रशिक्षकमा राजेन्द्र शर्मा त्यस्तै टिम व्यवस्थापक सञ्जीव गुरुङ गुड नाइस नेम नाइस पिपल त्यस्तै टिम बी शुक्ला गण्डकी नगरपालिका तनहु जर्सी नम्बर 1 प्रेम बहादुर कुमाल जर्सी नम्बर 2 अशोक ठकुरी जर्सी नम्बर 4 मीन कुमाल जर्सी नम्बर 7 प्रदीप गुरुङ त्यस्तै जर्सी नम्बर 8 विशाल ठकुरी उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ र जर्सी नम्बर 9 धीरज ठकुरी र लिब्रो जर्सी नम्बर 12 मदन ठकुरी टिम प्रशिक्षक किसान थापा त्यस्तै लाइन्सम्यानमा हुनुहुन्छ आकाश सुनार र विशाल गुरुङ साथी हो स्वागत छ अब टिम बेन्चमा टिम कोच टिम म्यानेजर भइसकेको छ है र असिस्टेन्ट कोच बाहेक अन्य नबस्दिनु होला भनेपछि पुतली बजारले टस जितेछ हैन नमस्ते सर नमस्ते ओके ठीक छ भनिदिनु पर्छ थ्यांक यू है
सुरु भयो ल सुरु भयो कामसी सुरु भयो खाता खोल्यो दोस्रो सेमिफाइनल खेलको यो पहिलो सेटको पहिलो स्कोर पुतली बजार 1-0 सर्भिस बल गर्न सकेन जसको फाइदा शुक्ला गण्डकी 1 इक्वल 1 बराबर ल है अत्यन्त राम्रो डिफेन्स त्यसको नाम कान्छी हो होइन मिन कुमार प्रतिस्पर्धात्मक खेलमा बल चेन्ज पुतली बजार 2-1 2-1 यति बेला सञ्जु विक्रम साई जस्तो नौका खेलाडी सर्भिसमा उत्कृष्ट फिसिङ शुक्ला गण्डकी स्कोर 2 इक्वल 2 बराबर नम्बर रहेको छ 2 बराबर जुम ठिक छ सबभन्दा मेन कुरा है जुम प्रतिस्पर्धात्मक खेलमा बलोडिङ जसको फाइदा शुक्ला गण्डकीलाई 3-2 3-2 एक आपसमा कमेन्ट पनि साटासाट गर्नुहोस् है घाम बढ्दै गएको छ घाम बढ्दै गएपछि मैले कमेन्ट पढ्न गाह्रो हुन्छ है कमेन्ट पढ्न नसक्नेले किन क्यामेरा ठडाएको पनि भन्न मिल्छ कृपया उत्कृष्ट प्रहार पुतली बजार नम्बर 8 का खेलाडीबाट स्कोर 3 इक्वल 3 बराबर प्रतिस्पर्धात्मक खेल उत्कृष्ट फिसिङ स्कोर पुतली बजार 4-3 4-3 कराउनु पर्यो भाइ हो प्रहार शुक्ला गण्डकीका 10 नम्बर 7 खेलाडीबाट स्कोर 4 इक्वल 4 बराबर प्रदीप गुरुङ आगो उत्कृष्ट प्रहार पुतली बजार स्कोर 5-4 5-7 6 नम्बर उतातिर 7 नम्बर आगो यतातिर 6 नम्बर आगो बल चेन्ज स्कोर शुक्ला गण्डकी 5 इक्वल 5 बराबर 5 बराबर हान त भाइ फेरि हान हान्नामलाई शाबास लाजा पल्ट्यो यार सँगसँगै यार प्रतिस्पर्धात्मक खेल भइरहेको थियो यहाँ फल हुन पुग्यो जसको फाइदा शुक्ला गण्डकीलाई पुनः स्कोर 6-5 6-5 सँगसँगै छ जम्मा 1 नम्बरको अगाडि छ नम्बर 6 पुतली बजारका खेलाडी 6 इक्वल 6 बराबर यो केन्द्र है ब्लेसिङ थियो तर वेन्डरमा आइसकेको छ जसको फाइदा पुतली बजार 7-6 7-6
रहेको छ 7 6 नम्बर आले सर्भिसमा गएको छ। राष्ट्रिय खेलाडी योगेन्द्र गुरुङको भाइ हो। ऊ पनि यता भएको भए दाजुभाइ हुन्थ्यो। अहिले विदेशमा हो। निकै नै उत्कृष्ट प्रहार 10 नम्बर 2 पुतली बजार खेलाडी र स्कोर 8-6 8-6। 5 नम्बर 8 नम्बर 9 नम्बर रहेको छ 8-6 गोरोहरू छ नि त म यहीँ भनेको हैन भनेको सर्भिसमा दर्शन गुरुङ हान्यो गण्डकी खेलाडी पनि उत्कृष्ट प्रहार र स्कोर 7-8 7-8। 2 नम्बर हो देख्दैन के घाम सर्भिसमा जलबिन्दु भयो। गण्डकी तर्फबाट यो सर्भिस उत्कृष्ट ब्लक थियो जसको फाइदा स्कोर शुक्ला गण्डकी 8 बराबर। ल आफ्नो टिमलाई सपोर्ट गर्नु पर्यो। भोलि कराउँछु भनेर पाइँदैन। खत्तम भएछ हौ हान्दो यसलाई भन्छ क्याप्टेन सट। उत्कृष्ट प्रहारका साथ पुतली बजार पनि स्कोर थप्न सफल 9-8 9-8। भनेको छु नि तपाईले बोलेको बोल्यो। बल सेन्स शुक्ला गण्डकी 9 इक्वल 9 बराबर। दामी भएको खेल दामी ए फेरि नम्बर सक्यो अलिकति उत्कृष्ट ब्लक साथै पुनः स्कोर शुक्ला गण्डकी 10-9 10-9। ठिक म अरे यार ओ यार अहिले देखिएछ। गुड भनेको मानेछ बिचाराहरू। मेरो नातिनी जस्तै हो। सन्जु कुन टिम हो? स्याङ्जा पुतली बजार है आयोजकको टिम। अलि वर्ष पहिला गण्डकी प्रदेशलाई पश्चिमाञ्चल भन्थ्यो। पश्चिमाञ्चलको तर्फदेखि क्याप्टेन गर्नुहुन्थ्यो है। अनि गण्डकी प्रदेशको टिम क्याप्टेन है पहिला। मिलेन यसरी त हुँदैन। ठोक बजा भाइ बजा। जसले हान्यो त्यसले जान्यो। सफल बजार नम्बर रहेको छ 10-11। मेरो त डबल छ यार। उत्कृष्ट प्रहार शुक्ला गण्डकी र स्कोर 12-10 12-10। फेरि हात पुतली बजार पनि उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल र स्कोर 11-12 11-12। पुरा अङ्ग्रेजी भाइ अन्तर्राष्ट्रिय भाषामा पुरा काउन्टिङ भइरहेको छ। राइट शाबास मिन कुमाल। बल चेन्ज नम्बर 4 शुक्ला गण्डकी 13-11 13-11। 2 नम्बरले अगाडि पाहुना टोली अगाडि घरेलु टोली पछि तात्नु पर्यो। उठा मिराके ठोक शाबास। ठोक 6 नम्बर खता छ 6 नम्बर ठोक 6 नम्बर 9 नम्बर ठोक्यो।
मारो घुम्सा घुम्सी शुक्लागण्डकीले बाजी मार्यो 7 खेल नम्बरले। र उत्कृष्ट प्रहार स्कोर शुक्लागण्डकी 14-11 14-11 3 नम्बरले पाउन टोली आगे मार्यो बॉल चेंज पुतली बचार 12-14 12-14 12-14 पुतली बजार को तर्फबाट सर्भिस हान्दियो जर्सी नम्बर 7 को खेलाडीबाट उत्कृष्ट प्रहार सँगै बल चेन्ज शुक्लागण्डकी 15-12 15-12 नम्बर आएको छ मिलाएर है मिलाएर डिएममा देखि नै उत्कृष्ट प्रहार पुतली बजार खेलाडी जर्सी नम्बर 8 बाट स्कोर 13-15 13-15 अमृत केसी अलराउन्डर बल चेन्ज शुक्लागण्डकी 16-13 16-13 16-13 3 नम्बरले अगाडि फेरि पनि राइट पुनः स्कोर शुक्लागण्डकी 17-13 17-13 टोटाई पहिलो सेटको पहिलो टाइम आउट पुतली बजार टोटाई भनेको के भयो भनेको के अरू नबुझे नि अगाडि बस्ने केटीहरूले बुझ्छ क्या 1000 पुऱ्याउनु पर्यो क्या भ्युअर खोइ कहाँबाट पुऱ्याउँथ्यो हो एक सेयर गरिदियो भने त ढल्छ फेरि हामी बेला लाइकबाट है साथी है उत्कृष्ट ब्लक गर्दै पुनः स्कोर शुक्लागण्डकीलाई 18-13 18-13 7 नम्बरको सट हेरौँ है हामी निकै नै प्रतिस्पर्धात्मक खेल बल चेन्ज पुतली बजार 14-18 14-18 यसैबीच खेलाडी परिवर्तन पुतली बजार 5 in 6 out निकै नै उत्कृष्ट प्रहार शुक्लागण्डकी जस नम्बर 8 का खिलाडी बाट र स्कोर 19-14 19-14 यति बेला जर्सी नम्बर 7 प्रदीप गुरुङको सर्भिस गाडीले हान्दा फर्स्ट स्टार्टमा रेखा नै हान्नु गाडी यो गेम पछि हान्ने 744 397 गुड गुड हुन्छ भने अलिकति बढाइदिउँ थोरै के पुनः स्कोर शुक्लागण्डकी लाइक बढाइदिउँ 20-14 20-14 सर्भिस बल कट्न सफल जसको फाइदा पुतली बजार 15-20 15-20 उत्कृष्ट प्रहार सँगै बल चेन्ज शुक्लागण्डकी स्कोर 21-15 21-15 ईश्वर शाही झापाबाट हेर्नुभयो रहेछ है धेरै खुसी लाग्यो है थ्याङ्क यू भेरी मच बल चेन्ज पुतली बजार 16-21 16-21 नम्बर 9 पुतली बजारको तर्फबाट
उत्कृष्ट प्रहार शुक्ला गण्डकीका खेलाडी र स्कोर 22-16 22 16 नम्बर रहेको छ 22 Ball change. Telibazar 17-22 17-22 Ball change. Shukla Gandaki 23-17 23-17 ताट्नु पर्यो घरेलु टोली ध्यान सुस्त खेल्यो उत्कृष्ट फिसिङका साथ स्कोर तेलिबजार 18-23 18-23 दौड्यो बढी भेट्छ मार दुलो उडायो बल शुक्ला गण्डकी 24-18 24-18 नम्बर रहेको छ 24-18 भेरी खटारा 24-18 भेरी खटारा सर्भिसमा नम्बर 1 शुक्ला गण्डकीको तर्फबाट मिलेन सर्भिस शुक्ला गण्डकीलाई स्कोर शुक्ला गण्डकी 25-18 25-18 को अन्तरमा यो पहिलो सेट दोस्रो सेमिफाइनलको पहिलो सेट शुक्ला गण्डकी नगरपालिकाले आफ्नो पोल्टामा पार्न सफल एक सेट शुक्ला गण्डकीले जितेको छ है पहिलो सेट शुक्ला गण्डकी टोलीलाई 18 को विरुद्ध 25 खाए पहिलो सेट के गुरुङ युट्युब च्यानल काली गण्डकी अनलाइन टिभी जुन इन्टरनेटको सुविधा ओरलिङ्कले हामीलाई सहयोग गरेको छ यस प्रतियोगिता अवधिभर 300 MBPS बराबरको डेट हामीलाई उपलब्ध गराएको छ धेरै धन्यवाद ओरलिङ्क स्याङ्जालाई यो गेम नछुटाउनु होला दोस्रो सेटको पहिलो स्कोर पुतली बजार 1-0 1-0 खाता खोल्न सक्छ है दोस्रो सेट सुरु भयो है दोस्रो सेट साथी हो उत्कृष्ट प्रहार शुक्ला गण्डकी जस नम्बर 1 का खेलाडी स्कोर 1 इक्वल 1 बराबर बल तेलिबजार 2-1 2-1 दोस्रो सेट चलिरहेको छ साथी हो स्कोर तेलिबजार नम्बर रहेको छ 3-1 3-1 3 छ भने शुक्ला गण्डकी 1 स्कोर पुतली बजारलाई नै स्कोर 4-1 4-1 पुतली बजार 4 छ भने शुक्ला गण्डकी 1 उत्कृष्ट फिसिङ बल सेल शुक्ला गण्डकी 2-4 2-4
उत्कृष्ट प्रहार पुतली बजारका 10 नम्बर 6 खेलाडीबाट र स्कोर 5-2 5-2 Since Sukla Gandagi 3-5 3-5 आफ्नो फेसबुक पनि शेयर गरौँ साथीहरूलाई मेसेज गरौँ लाइक ठोकौँ कमेन्ट ठोकौँ के यो से सरले आतिने उत्कृष्ट ब्लक स्कोर पुतली बजार 6-3 6-3 सुजता देब्रे हात है पुतली बजार 6 शुक्ला गण्डकी 3 लेकिन प्रतिस्पर्धात्मक खेलमा स्कोर शुक्ला गण्डकीलाई 4-6 4-6 यो दोस्रो सेट हो है साथी हो अनि मेरो र अरूकोमा फरक छ यतापट्टि 1 लेखेको छ नि त्यहाँ है नम्बरिङ बोर्डमा यसको मतलब हो जस्ट 1 सेट इज गन एउटा सेट चाहिँ भएको छ अरू हुन बाँकी छ है उत्कृष्ट फिसिङको साथ पुनः स्कोर शुक्ला गण्डकी 5-6 5-6 त्यसरी पनि बुझिदिउँ है साथीहरू है गाह्रो चाहिँ कति मान्नु भएन है दोस्रो सेटको पहिलो टाइम आउट पुतली बजार यता है एउटै घरको 3टा दाजुभाइ छ जर्सी नम्बर 5 जर्सी नम्बर 8 जर्सी नम्बर 9 पड्कायो बराबरी गर्यो 6 इक्वल 6 बराबर उत्कृष्ट प्रहार शुक्ला गण्डकीका खेलाडी 10 नम्बर 9 बाट अपना स्कोर 7-6 7-6 यतिकैमा खेलाडी परिवर्तन 3 in 7 out अपना स्कोर शुक्ला गण्डकी 8-6 8-6 साल्यो बॉल चेंज पुतली बजार 7-8 7-8 फेरि पनि शुक्ला गण्डकी 1 नम्बरले आगे खतरै छ है साथी हो 7 नम्बर प्रदीप गुरुङ आगो आगो स्कोर पुतली बजार 8 इक्वल 8 बराबर 9 नम्बर सञ्जु विक्रम साई पनि आगो आगो फायर एन्ड फायर जमानामा यस्तै तरिकाले शट हानेको हुनाले एउटा खेलाडीको नामै सोले राखिदिएको थियो क्या दर्शकहरूले भलिबल खेलाडीको नामै सोले 9-8 9-8 सफल 9-8 हार्दिक गुरुङको सर्भिस उत्कृष्ट प्रहार पुतली बजार 10 नम्बर 3 स्कोर 9 इक्वल 9 बराबर कोट है केलाई 194 ले उत्कृष्ट प्रहार थियो तर बल आउट जसको फाइदा पुतली बजार स्कोर 10-9 10-9 Play score. पुतली बजार 11-9 11-9 घरेलु टोली आगे
पाहुना टोली पछि ताट्नु पर्यो पाहुना टोली 11-9 गुलाब गम्भीर 11-7 ठोक 9 नम्बर धीरज सिंह ठाकुरी उत्कृष्ट प्रहारसँगै बल चेन्ज शुक्ला गण्डकी 10-11 सर्भिसमा जसको फाइदा पुतली बजार 12-10 12-10 ल है यसो हेर्दा त दोस्रो सेट आयोजकले लैजाला जस्तो छ है मारो ढाल्यो ढाल्यो मान्छे ढाल्यो सन्जुले फेरि 9 नम्बर ब्लक आउट प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट ब्लक आउट खाँदै कुनै स्कोर टेलिभिजन 13-10 सन्जु तात्यो बल चेन्ज शुक्ला गण्डकी 11-13 ढाट्नु पर्यो पाहुना टोली साथमा पुतली बजार स्कोर 14-11 14-11 उसलाई भेट्यो पछाडि Allowed score पुतली बजार 15-11 15-11 टाइम आउट शुक्ला गण्डकीबाट अलि करा भाइयो कराउने हो कि होइन यहाँसम्म सुनाउने हो कि होइन अलि जोडले सुनाम त हिजो खाइथेन खाथ्यो भने कराम त उत्कृष्ट फिसिङ पुतली बजार नम्बर 7 का खेलाडीबाट स्कोर 16-11 16-11 Ball change शुक्ला गण्डकी 12-16 12-16 स्कोर शुक्ला गण्डकी 13-16 13-16 प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट फिसिङ जर्सी नम्बर 2 शुक्ला गण्डकी खेलाडी 14-16 14-16 टाइम आउट पुतली बजार उत्कृष्ट प्रहार पुतली बजार जर्सी नम्बर 4 खेलाडीबाट स्कोर 17-14 17-14 सर्भिस बल आउट जसको फाइदा शुक्ला गण्डकीलाई
Score 15-17, 15-17. Putali Bazar, ball change, 18-15, 18-15. शुक्ला गण्डकीका खेलाडीबाट पनि उत्कृष्ट प्रहार स्कोर 16-18 16-18 Ball change, Putali Bazar score 19-16, 19-16. Ball change, Shukla Gandaki score 17-19, 17-19. ओए भेट्दै थाल्यो दौडिनु पर्यो छाया नजिकै आयो टोटाई Ball Putali Bazar 20-17, 20-17. 7 नम्बर आगो आगो निकै नै उत्कृष्ट प्रहार पुतली बजारका खेलाडी 10 नम्बर 4 लेसन ग्रुपबाट स्कोर 21-17 21-17 टाइम आउट शुक्ला गण्डकीबाट मादल बज्यो साले जो मादल बज्यो ठोक भाइ ठोक के बडी भयो क्या सर बडी भयो इशारा गर्नुहोस् है Block out. Ball change. Shukla Gandaki score 18-21. 18-21. Service ball out. जसको फाइदा पुतली बजार स्कोर 22-18. 22-18. करा भाइयो करा करा भाइ कराको उत्कृष्ट बल पुतली बजार स्कोर 23-18. 23-18. भित्रै ठोक तान तान ठोक्यो ठोक न यार ठोक उठ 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 निकै नै प्रतिस्पर्धात्मक खेल निकै नै धम्साधम्सीमा उत्कृष्ट प्रहार गर्दै पुतली बजार स्कोर 24-18 24-18 नछोड 24-24 टोटाई बल चेन्ज उत्कृष्ट प्रहारसँगै शुक्ला गण्डकी 19-24 19-24 दौडो भनी भेट्छ मुट्ठी कसेर दौडिनु पर्छ है राइट Score Putali Bazar 25
19 25-19 को अन्तरमा दोस्रो सेट पुतली भुसालले आफ्नो पुल्टामा पार्न सफल। तयार है तयार दुवै टिमले एक सेट म जान तयार। कसले जित्छ? घरेलुले कि पाउनाले? ओके कसले जित्छ? ओके कसले जित्छ? हो फाइनलमा को जान्छ? ओके ओके दारी कहाँ छ? दारी कहाँ छ? यो यार ओहो अनि यो टिमको कोचलाई चिनेछ आफूहरूले? कुन हो? यो दाइ हो? ओहो त्यही भएर मुसु मुसु हाँसेर चाहिँ यार बाबा यार केटीहरूले क्ल्याप दिएको यार। ल है पाहुना टोलीलाई हुटिङ हो कि घरेलु टोलीलाई? घरेलु टोली कि पाहुना टोली? ओके ओके हो जसले जित्छ त्यही हाम्रो भाले होइन? त्यही भएर भाले बल हो। ओके खेलाडी सबै हाम्रो हो। ओके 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 कसले जित्छ? वाह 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 वाह। ल अलि जोरले जय हिन्द भनौँ त। जय हिन्द। अब फेरि त्यो भन्दा पनि जोरले जय नेपाल भन त। जय नेपाल। ओके ओके लाजा खै मादल हुकम त। ल खरी झऱ्यो भने मैले झरिदिन्छु। ओके ठोके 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 घरेलु टोली कि पाहुना टोली? 1-0 1-0 पुतली भुसाल 2-0 2-0 वाह वाह अहिले त घरेलु तातेको हो। घरेलु तात्यो तात्यो पुतली भुसाल 3-0 3-0 वाह वाह घरेलु तात्यो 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 Walkout पुनः स्कोर पुतली भुसाल 4-0 0 को विरुद्ध 4 लगातार है लगातार। उत्कृष्ट प्रहार शुक्ला गण्डकी बल चेन्ज स्कोर 1-4 1-4 पाहुना टोलीले खाता खोल्यो। पाहुना टोलीले नम्बर थप्यो। पाहुना टोलीले नम्बर थप्यो। पाहुना टोलीले नम्बर थप्यो। घरेलु टोली आगे 5-2 5-2 प्रतिस्पर्धा खेलमा स्कोर जोड्न सफल शुक्ला गण्डकी 3-5
3-5. High score Shukla Gandagi 4-5. 4-5. दिमाग लगा पास्छ पाउन टोली नजिक आइसक्यो Play score Shuklalai 5 equal 5 बराबर 5 ball कसको शट उत्कृष्ट प्रहार सँगै सञ्जु विक्रम शाहको स्कोर शट पुतली बजार 6-5 6-5 जरा मिला के ठोक 7 नंबर प्रदीप गुरु स्कोर शुक्ला गंडकी 6 equal 6 बराबर 6 बराबर उत्कृष्ट प्रहार पुतली बजार का खिलाड़ी 10 नंबर 8 7-6 7-6 स्कोर पुतली बजार 8-6 8-6 उत्कृष्ट फिशिंग को साथ स्कोर शुक्लालाई 7-8 7-8 स्कोर पुतली बजार 9-7 9-7 प्रहार पुणे स्कोर पुतली बजार 10-7 10-7 पहिलो टाइम आउट शुक्ला गंडकी लाइक बढाम है साथी थोरै बढाम है भ्युअर्स 874 छ लाइक 520 छ थोरै है थोरै बढाउनुहोस् त हजुर थोरै है अनि मलाई कराउन जोस आउँछ क्या थोरै बढाउन न है प्रतिस्पर्धा कमसेकम शिखरमा यहाँ फल हुन पुग्यो 10 को फाइदा पुतली बजार स्कोर 11-7 यो अहिले हुटिङ आउने वातावरण मैले गरेको है अघि पनि एक राउन्ड लाएर आएको सब प्लिज लाइक त दिनै पर्यो है ओके है सरी
पुनः स्कोर सुदली बचाओ 12-7 12-7 यसमै जो हार्छ त्यही थर्डमा जाने हो कि जित्ने फाइनलमा जाने हो कृपया लाइक गरिदिनु सबै बनाएको वातावरण मैले हो प्लिज लाइक भाइ लाइक उत्कृष्ट प्रहार का साथ बॉल चेंज लगने की 8-13 कसरी हल्लिनु स्ट्यान्डमा छ कसरी हल्लिनु हो अलि भएन यार यो हल्लिनु भन्ने कुरा त उत्कृष्ट प्रहार थियो स्कोर शुभ लगने की लाई 9-13 अब नेट हेर्न जान्दैन कुनमा छ कुन्नी 5G ज्याथ्यो आज फेरि धेरै मिडिया छ धेरै मिडिया साथीहरूले यही वाइफाई चलाएको छ एउटै वाइफाई है 903 प्लिज कम अप उत्कृष्ट फिक्सिङ र पुनः स्कोर शुभ लगने की 10-13 हेर्नुहोस् त तपाईँहरूको खातिर यहाँ नानीहरूले खाउने कति फरक पार्दैछ यो अरूले गर्न सक्छ ल भन्नुहोस् त यसको लागि पनि तपाईँहरूले लाइक दिनुपर्ने होइन र तपाईँहरूको कुरा सबैले सुनिदिएको छ हाम्रो कुरा सुनेको खोइ तपाईँको कुरा हामीले धेरै सुन्यौँ हाम्रो कुरा हुनु बस्ने कति थाक्छ त्यहाँ बस्न हातै नटेक भन्दैछु यता आएर बस भन्दैछु त्योभन्दा मैले के गरौँ लाइक मात्रै हान भनेको छु अरू केही भनेको छैन लाइक हान्यो भने पछाडि तपाईँलाई हेर्न सजिलो हुन्छ ओके कृपया यता सिधा बस्ने मान्छे यता बस्या छ है उत्कृष्ट प्रहार थियो तर बलाउट जिसको फाइदा पुनः शुभ लगने की लाई स्कोर 11-13 तात्नु पर्यो यस्तो घाममा बसेर नतात्ने तात्नु पर्यो यहाँ कमेन्ट आएको छ सुग्ला तातेको छैन भनेर तात्नु पर्यो राम्रो डिफेन्स स्कोर शुक्ला 12-13 स्कोर शुक्लालाई 13 बराबर निकै नै प्रतिस्पर्धात्मक अनि रोमाञ्चक खेल भइरहेको छ यो तेस्रो सेट दुवै टिमले एक सेट आफ्नो गोलमा पार्न सफल बल चेन्ज वितली बचार 14-13 यता कसले काट दिनु पर्ने घरेलु टोली 15
टोली 13 के यो दे छै तम क्या था वा Score Tali Bazar 16-13 16-13 त्यस्तै हामीबाज पत्रकार अर्जुन काफले आउनुभएको छ उहाँलाई ससम्मान स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै मैले देखिरहेको छु नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष प्रकाश डोटलज्यूलाई पनि म स्टेजमा गई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु 14-16 वाह वाह राजसम्मको स्कोर शुक्ला गण्डकी 14 पुतली बजार 16 भने माने हो 4 नम्बर है प्रतिस्पर्धात्मक खेल उत्कृष्ट पिचको साथ स्कोर शुक्ला गण्डकी 15-16 15-16 उत्कृष्ट प्रहार तेलीबजार 10 नम्बर 9 सञ्जय विक्रम शाह स्कोर 17-15 17-15 शुक्लाका नम्बर 4 का खेलाडीबाट पनि उत्कृष्ट प्रहार स्कोर 16-17 16-17 जर्सी नंबर 4 मीन कुमार पूरा जुरेली शॉट हान्दियो यार बलाउट पर स्कोर शुक्ला 17 इक्वल 17 बराबर धागो ब्लॉक आउट पुतली बजार स्कोर 18-17 18-17 क्यों हो छ बॉल चेंज शुक्ला 18 इक्वल 18 बराबर स्कोर शुक्ला 19-18 19-18 पाउन टोली अगाडि घरेलु टोली पछाडि ताक्नु पर्यो कराउनु पर्यो नंबर 8 स्कोर 19 इक्वल 19 बराबर क्या यार उत्कृष्ट ब्लॉकआउट शुक्ला गण्डकी स्कोर 20-19 20-19 प्रदीप गुरुङ आगो आगो जर्सी नंबर 7 फ्रम शुक्ला गण्डकी होइन जसले हान्छ त्यसलाई त भन्नु पर्यो हानेपछि भने उत्कृष्ट बॉल स्कोर पुनः शुक्ला गण्डकी 21-19 दोस्तों टाइम आउट पुतली बजार को
Karna सफल जसको फाइदा पहिले बचार स्कोर 20-21 20-21 भेटो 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 अब भेटो कि मेटो गर्नु पर्यो जसको फाइदा पुनः पहिले बचार स्कोर 21 बराबर नंबर 7 कता छ देखायो नंबर 7 ले उत्कृष्ट प्रहारका साथ स्कोर शुक्ला 22-21 22-21 उत्कृष्ट प्रहार टेलिभिजनका दस नम्बर 3 खेलाडीबाट स्कोर 22-21 22 बराबर यस्तै बेलामा कराउनु पर्ने भाइयो करा भाइयो नछोड सभा भइरहेछ सभा ठोक भाइ ठोक उत्कृष्ट प्रहारका साथ शुक्ला स्कोर 23-22 23-22 मीन कुमार जर्सी नंबर 4 ऑफलाइन में गाड्यो उत्कृष्ट प्रहारका साथ शुक्ला 24-22 24-22 दौड्यो भडी भेट्छ त्यसपछि किट्टी पर्छ के हुन्छ मार्यो लेकिन एक घम्सी स्कोर शुक्लालाई 25-22 पञ्चरमा 2 सेट शुक्ला गण्डकीको खातामा 1 सेट घरेलु टोली पुतली बजारको खातामा यो चौथो सेट हो खेल केही भन्न सक्दिन र खेलाडी पनि कोही भन्दा कम छैन त है हाम्रो शुभकामना त शुक्ला गण्डकीले जित्नुपर्छ र फिनालेमा दुईटाले आफ्नो दम देखाउनुपर्छ दुईटामा एउटा जित्नुपर्छ भन्नु न कस्तो होला अर्का कुरा काटी पानी नराम्रो हो कि तपाईँ बोल्न दिइरहेको छ यार यो चौथो सेटको पहिले स्कोर पुतली बजार 10 नम्बर शुक्ला पनि स्कोर ल्याउन सफल 1 बराबर बल पुतली बजार 2-1 2-1 उसको अगाडि छ के अरे सेकेन्ड छमा
858 वतन मेरो 46 हैन म सेकेन्ड छु अरु Ball out. Play score. Putali Bazar 3-1. Delay. ल भ्युअर्समा चाहिँ आज म सेकेन्ड छ है साथी हो हिजो चाहिँ फर्स्ट भएको थिएँ आज सेकेन्ड छ है सिंगल फर्स्ट बनाउँछु त्यो कुरा छोडिदिनु Play score. Putali Bazar 4-1. Sare. सेकेन्ड हुँदा चाहिँ म वर्ल्ड कप भए जस्तै छु उमेरको हिसाबले प्रविधिको हिसाबले म त साह्रै कमजोर छु नाजुक छु कतिपय खेलाडीको नाम पनि चिन्दैन तर तपाईँहरूले आज मलाई सेकेन्ड पोजिसनमा ल्याउनु पर्छ यसको लागि तपाईँहरूलाई हृदयदेखि कामके बुढो सलाम गर्दछ है बुढा कक्षानाले हेर्दैछ Play score. Sukla 3-4. 3-4. Play score. Sukla 4-1. 4 बराबर. 4 बराबर मैले चिया खाँदैछु है कालो चिया मैले पानी खान सक्दिनँ है चिसो पानी भन्नु त बढो All change. Putali score 5-4. 5-4. Putali Bazarलाई नेगेटिभ उठ्यो है मन परेकोहरूले चाहिँ सेयर हान्ने मन परेकोहरूले सेयर हान्ने अनि त्यसै गरी नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज सब्सक्राइब है ताकि मलाई अरू नयाँ नयाँ ठाउँमा जाँदाखेरि चाहिँ लाइभ दिन सजिलो हो त्यो पुस अनि माघ फागुन चैत वैशाख पुरै गेमको सिजन हो है रेस्टुरेन्टमा भन्छ नि ह्याप्पी आवर यो ह्याप्पी मन्थ हो है ह्याप्पी मन्थ त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ ठोकिदिनु त सब्सक्राइब के कस्तो हुँदो रहेछ ए सुजाता एकचोटि यता हेर त कसरी देख्दो रहेछ त्यो कपालमा बाफरे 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 पहिलो टाइम आउट पुतली बजार और बाहिरी मान्छे नाटकलाई भन्दैन मैले नाटक बाटो मेरो फेसबुक आइडी यही हो है निम काजी गुरुङ अनि सुजाताहरू नाचेको भिडियो मैले राखिदिएको छु तपाईँहरूलाई कृपया मनपर्छ भन्ने सेयर गरिदिउँ है पोखराको आवाजमा पनि तपाईँहरू जान सक्नुहुन्छ मेरो अफिसियल पेज पोखराको आवाज हो म अचेल अलिक कम चलाउँछु यो के अरे चुनावको बेला चाहिँ अत्याधिक चलाउँछ है त्यो चाहिँ बल घटनास्थल फाइदा शुक्लालाई 8 बराबर
अब चुनाव आउँदैछ नि है सुजताले कति राम्रो नाचेछ मान्छे अलि मोटी मोटी भयो भने नाच यस्तो हल्का छ बयान गरी साध्य छैन 7 नम्बर आगो फाल आगो फाल आगो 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 स्कोर बजार 9-8 यतिकै बाद खेलाडी परिवर्तन 9 in 7 out नम्बर थप्न सफल शुक्ला गण्डकी स्कोर 9 equal 9 बराबर सर्भिस बल घटना सफल जस्तो फाइदा टेलिभिजन 10-9 10-9 शुक्ला गण्डकी नम्बर 4 बिनबाट रिस्टो 10 equal 10 बराबर अझै ठाडै आन तिमी त आइमे जस्ती रहेछौ प्रतिस्पर्धा खेलमा उत्कृष्ट प्रहारका साथ स्कोर बजार 11-10 कान्छीको सर्ट देखेर हो स्कोर शुक्ला गण्डकी 11 equal 11 बराबर भोटिङ दिन नपाउने हो सन्जु निगम सर स्कोर शुक्ला गण्डकी स्कोर 12-11 12-11 एक नम्बर घोडा चढेको छ कान्छीले एकचोटि क्रप कान्छी Belaut इसका फायदा टेलिभिजन 12 equal 12 बराबर चौथो गेममा साथी हो स्कोर शुक्ला गण्डकी 13-12 13-12 ईश्वरले चाहिँ वाह अब कति मिठो हाने थियो यार उठाइदियो यार ठोक न स्कोर टेलिभिजन 13 equal 13 बराबर ठोक भनेपछि ठोक्नुपर्छ क्या भाइ हो फेरि हान 8 नम्बर उल्टो छेक्दियो यार सँगै बल चेन्ज शुक्ला गण्डकी 14-13 14-13
एक नंबर आगे यो चौथो सेट हो। चौथो सेटमा आउँदा पाहुना टोली अगाडि छ, घरेली टोली पछाडि छ। कराउनु पर्छ भाइ हो। 1 घण्टापछि सपोर्ट गर्छु भनेर पाइँदैन। अहिले गरिहालो, अहिले ठोकिहालो। गोली हानेर खिलाडी 14-15 14-15 भेट्छ दौड्यो भने भेट्छ, बस्यो भने निदाउँछ। हान्दा क्याप्टेनको दाइ, बल्ल क्याप्टेनको दाइ जस्तो रहेछ यार। 16-14 16-14 आज भने बालखियाले खुब भनेको मानेछ। मिलाके झरा मिलाके नजुत्न यार। Ball change score Kalibazar 15-16 15-16 हो सेलायर जनताहरू सेलायर उहाँ नारा जुलुस मात्रै गर्छ, खेलमा पनि हुटिङ गर भाइ हो। यसलाई भन्छ क्विक स्पाइक, छिटो हान्ने क्या, छिटो ओर्लिङले जस्तो क्या, छिटो ओर्लिङको छ नि, ओर्लिङ वाइफाई इन्टरनेटको ओर्लिङ के यस्तो छिटो भन्नेकै ओर्लिङ। जरा मिलाके ठोक मेरो भाइ भने मान्छ के। शुक्ला 18-15 18-15 टोटाई फोन आछ 2 सेट हाम्रो 1 सेट उनीहरूको। अहिले हामी अगाडि छौँ भने चाहिँ लेखेर खुसी हुँदा कुरा अर्कै हुन्छ नि। यस्तो बेला फोन आउनु त भाग्यमानी हो नि। मेरो त अहिले गलफोर्डको दारीलाई हो वाह बडे 10 नम्बरले घोचा गाड्यो। अब 20 बाट उता गएपछि त खतरा हुन्छ है साथी हो। 19 आइसक्यो, पहेँलो बत्ती बल्यो। लै गाडा पहेँलो बत्ती बल्यो। बत्ती रातोतिर जान्छ है, यस्तै हो भने। ब्लक 16-20 16-20 4 नम्बर छोटो पास हान्छ तैले ओइ। अन्त दुईतिर हो कि भाइ? दुईतिर हान्छ ओइ, 4 नम्बर मार्यो घोचा गाड्यो। बाबा दारी लेभलको शट हान्यो यार। 21-16 दारीसँग खेल्ला जस्तो छ है केटाहरू। त्यसको फाइदा 17-21 17-4
नम्बर आएपछि सरप्राइज कार्ड उत्कृष्ट प्रहार 10 नम्बर 4 शुक्लागण्डकी 17 बाई Ball change, Putali Bazaar, 18-22, 18 बाई ठिक नगराउन कति आनन्द भइरहेछ Putali score, Putali Bazaar, 19-22, nice बाई कान्छी राम्रो शक्ति पपल मात्रै माथि ठाडो 19 बाई दौड्यो भने भेट्छ बस्यो भने निदाउँछ कान्छी बटाङट्याङ नम्बर 8 को विशाल ठकुरीबाट स्कोर 23-19, 23-19 क्याप्टेन शट Very nice shot. Score Putali Bazaar, 20-23, beat tag. कान्छी फेरि किलो गाड्दै हान है हो शाबास Ball out, Rastu Bhaita, शुक्लागण्डकी 24-20, 24-20. अब रातो बत्ती बल्यो खतराको घन्टी घरभित्र पसिसक्यो हुलाकेले चिठी ल्यायो रजिस्टरवाला Score शुक्लागण्डकी 25-20, 25-26 को अन्तर्गत 3-1 को म्याचमा है बधाई छ शुक्लागण्डकी बधाई छ हजुर मैले भने जस्तै तृतीय स्थानको लागि गलकोट र शुक्लागण्डकीको भेट फाइनलमा हुने भयो गलकोट के अरे फाइनलमा पुगिसक्यो गलकोटको टिम यता छ है खेल हेर्दैछ फाइनलमा को पुग्ने भनेर चाहिँ